अघिल्लो हप्ताको बसाइमा हामीले युवा साहित्यकार वेदप्रसाद कणेल युवराजको लघु उपन्यास छायासँग प्रेम शीर्षकको उपन्यास वाचन गरेका थियौं। अब प्रस्तुत छ सोही उपन्यासको बाँकी अंश। सबैजना बिस्तारै आफ्नो घरतर्फ लाग्छन्। सुबोधको घरमा सुनसान हुन्छ। प्रमोद बाबा आएकोमा खुसी देखिन्छ र आमा प्रहरी दाइसँग जानु भएको छ। तपाई आएको खबर पाएपछि भोलि नै आउनुहुन्छ भन्छ। सुबोध आफूले छोरालाई ल्याएको लुगा, मिठाई, खेलौना दिन्छ। प्रमोद असाध्यै खुसी हुन्छ। सुबोध अब आफू कोपिलाको नभएको तर छोराको स्याहार सुसार गरेर छोराकै लागि मात्र बाँच्ने अठोट गर्दै कोपिलालाई जेलभित्र भेट्न नजाने सोच्दै छोरालाई सुमसुमाउँदै बिस्तारामा पल्टिन्छ। प्रमोद बाबाको आगमनले अत्यन्तै खुसी हुँदै रमाउँदै निदाउँछ। बिहान हुन्छ। सबैतिर आवाज आउन थाल्छ। प्रमोद पनि उठ्छ र बाबा उठ्नुहोस् के, तपाईलाई सन्चो छैन र भन्छ। जवाबमा सुबोधले सन्चै छ बाबु भन्छ। प्रमोदले आमा आज आउनुहुन्छ भनेर बाबालाई भन्दै जान्छ। सुबोधलाई झन्झन पीडाले सताउँदै जान्छ। सुबोध आफू केही खाँदैन तर प्रमोदलाई खुवाएर विद्यालय समयमै पठाउँछ र ऊ आउँदा नास्ता पनि तयार गरेर राखिदिन्छ। प्रमोद नयाँ झोला, नयाँ खेलौना, नयाँ कपडाले गर्दा खुसी हुँदै दिन बिताउँछ। सुबोधले प्रमोदलाई सँगै सुताउन लैजान्छ। प्रमोदले बिस्तारामा आमाको रुमाल देख्छ र आमालाई सम्झिन्छ। बाबा, आमा हामीसँग रिसाएर हो नआएको? भोलि तपाईले फकाएर ल्याउनुहोस् है, म कहिले आमालाई दुःख दिन्न। प्रमोदको यो बाणीले सुबोधलाई अब अर्को फसाद पर्छ। यो केटालाई अब कसरी आमाको माया गर्ने, फेरि कसरी त्यो हत्यारा पापिनी नर्तकीलाई लिएर आउने र कसरी जेलबाट निकाल्ने। ऊ हत्यारा भए पनि प्रमोदकी आमा हो। बिचारा प्रमोदलाई के थाहा ऊ कसरी के कामले प्रहरीसँग गई। मैले अब मिलेसम्म कोपिलालाई छोराको इच्छा पूरा गर्न पनि उसलाई लिएर आउनुपर्छ। तर मैले कसरी कानुनलाई मिच्न सक्छु? यो बालकलाई कानुन के थाहा भन्दै अनेक कुरा मनमा खेलाउँदै निदाउँछ। बिहान हुन्छ। सुबोध उठ्छ र आफ्नो निदाइरहेको छोरो प्रमोदलाई मसार्छ र त अभागी रहेछस् छोरा। सानै छँदा पैसाको लोभमा र स्वास्नीको इच्छा पूरा गर्न म विदेश गएँ। त्यसपछि तैँले बाबुको माया पाउन सकिनस् र जब बाबाको माया पाउने बेला भयो तेरी आमाले प्रकाशको हत्या गरेर जेलमा पुगी। त अभागी रहेछस् भन्छ। प्रमोद उठ्ला भनेर आफ्नो हात उठाउँछ। सुबोधले हातमुख धोएर प्रमोदको लागि नास्ता तयार गर्छ। प्रमोद पनि उठ्छ, हातमुख धुन्छ र नास्ता खान्छ। प्रमोदले विद्यालयको गृह कार्य गर्छ र केही समय पढ्छ। बिहानको 9 बजिसकेको हुन्छ। सुबोध हतार गर्दै प्रमोदलाई खाना खान बोलाउँछ, खाना खुवाउँछ, कपडा लगाइदिन्छ र विद्यालय पठाउँछ। आफू खाना खान बस्छ तर खाना मिठो हुँदैन र त्यही छोराको बाणी भोलि आमालाई फकाएर ल्याउनुहोस् है भन्ने कुरा सम्झन्छ। सुबोध सरासर प्रहरी कार्यालय जान्छ। प्रहरी जवानलाई आफू कोपिलालाई भेट्न आएको बताउँछ। प्रहरी सिपाहीले कार्यालय प्रमुख अविनाशलाई खबर गर्छ। अविनाशले कोठामा यतै पठाइदिए भन्छ। प्रहरीले त्यही खबर सुबोधलाई पुर्याउँछ। सुबोध अविनाशको कोठामा जान्छ, नमस्कार गर्छ। अविनाशले के भो, किन आउनु भएको भन्छ। सुबोधले आफ्नो सम्पूर्ण घटनाक्रम बताउँछ। ऊ हत्यारा हो। ऊ मेरो नजरमा मरिसकी। अब मसँग उसको छाया मात्र छ, जुन छाया पवित्र छ। मेरो छोरो बालकले आमा भनेर सतायो। उसको नजरमा ऊ आमा हो, हत्यारा होइन। र उसलाई न त हत्या न त कानुन, उसले मात्रै आमा जानेको छ। त्यसैले म जसरी भए पनि बालकले आमाको माया पाओस्, उसलाई आमाको अभाव महसुस नहोस् भन्ने मेरो चाहना कसरी पूरा हुन्छ भनेर सल्लाह लिन आएको हुँ भन्छ। जवाफमा अविनाशले यदि तपाईहरूले 3 लाख दिनुभयो भने कोपिलालाई जेलबाट निकाल्न सक्नुहुन्छ र बालकलाई आफ्नो घरमा आमाको माया दिन सक्नुहुन्छ भन्छ। सुबोधले 81 हत्यारा बस्ने जेल हो। यदि म कोपिलालाई यहाँबाट निकालेर घर लगेपछि मेरो घर पनि जेलै हुन्छ। म प्रमोदलाई यही आमासँग छोड्छु र बेला बखत उसलाई चाहिने सम्पूर्ण सामान पुर्याउँछु भन्छ। सुबोधको कुरा सुनेर बालकलाई जेलमा राख्न नियमले दिँदैन। यदि राखे पनि उसलाई मनोवैज्ञानिक असर पुग्छ। असर भन्ने शब्द सुन्नासाथ सुबोध तर्सिन्छ। जब त्यो पनि छोरा प्रमोदलाई
म उसलाई कुनै पनि असर पर्न दिन्न। त्यसो भए के गर्नुहुन्छ भन्दै अविनाश रिसाए जस्तो गर्छ। सुबोध बिचाराले तपाईँ के गर्नुहुन्छ भन्छ। अविनाशले पहिले 3 लाख दिनुहोस् अनि लैजानुस् भन्ने कुरा दोहोऱ्याउँछ। सुबोध मन्जुर हुन्छ। अविनाशले अस्पतालको डाक्टरलाई फोन गर्छ। डाक्टर, तपाईँले 1 लाख पाउनुहुन्छ, तुरुन्त पहिले गोप्य राखिएको रिपोर्टलाई बदलेर मानसिक सन्तुलन भएको रिपोर्ट पठाउनुहोस् भन्ने निर्देशन दिन्छ। डाक्टरले हतार गर्दै गोप्य रिपोर्टलाई बदलेर मानसिक असन्तुलन भएको रिपोर्ट तयार गरी प्रहरी कार्यालय पठाउँछ। अविनाशले अनुसन्धानमा कोपिला र सबिनाको कुनै संलग्नता नदेखिएको कारणले थुनामुक्त गर्न आदेश प्रहरी सिपाहीलाई दिन्छ। प्रहरीले कोपिला र सबिनालाई जेलबाट निकाल्छ। सुबोधको मनमा पशुलाई पो किनपेज हुन्छ के कोपिला पशु हो र? होइन, फेरि ऊ कसरी मान्छे हो? उसलाई मैले 3 लाखमा किनेको छु। हो, यो न मानिस न पशु बीचको के जात हो खै थाहै भएन जस्ता अनेक कुरा खेलाउँदै कोपिलालाई लिएर घर आउँछ। प्रमोद कोपिलाको आगमनले असाध्यै खुसी हुन्छ। कोपिलालाई दैनिक जसो इष्टमित्रले प्रकाशको हत्यारा भन्ने घोषपेज सुनाउँछन्। यस्तै घोषपेज सुन्दै एक दिन महिना बित्छ। एक दिन कोपिलाले अब यो ठाउँ छाडेर सम्पर्कविहीन भएर बस्ने निदो गर्छे। ऊ धेरै टाढाको मान्छेसँग विवाह गरेर जान्छे। कोपिलाले छोडेर अन्तै गएपछि प्रमोद साह्रै दुखित हुन्छ। सुबोधले मनमा नै सोच्छ, कोपिला हत्यारा नै हो, तर पनि मैले आफ्नो छोरालाई खुसी पार्न उसलाई जेलबाट निकाले। ऊ प्रहरीको घेराबन्दीको जेलबाट त पैसाको बलमा निस्की, तर उसलाई समाजले हत्याराकै रूपमा लिएका थिए। ऊ सिङ्गो समाजकै नजरमा हत्यारा थिए। उसको लागि समाज नै जेल थियो, किनकि ऊ हत्यारा हो। फेरि मैले जति लाख खर्च गरे पनि उसलाई समाजको जेलबाट निकाल्न कहाँ सक्थे? फेरि म पैसाको बलमा उसलाई समाजको नजरमा हत्यारा होइन कोपिला भनेर कसरी प्रमाण गर्न सक्थे? ऊ वास्तवमा हत्यारा नै हो। मैले पैसाको आडमा अविनाश र डाक्टर पैसाको प्रलोभनमा परेर कागजमा कोपिलालाई हत्यारा होइन भन्ने प्रमाणित गरे, तर पनि कागज र यथार्थ धेरै फरक कुरा हो। दिनहरू बित्दै जान्छ। प्रमोद पनि बिस्तारै बढ्दै जान्छ। समाजका व्यक्तिहरू छरछिमेकीले सुबोधलाई अर्कै विवाह गर्न सल्लाह दिन्छन्। सुबोध भने प्रमोदले दुःख पाउँछ र मलाई पनि श्रीमतीको लेखामै रहेनछ, किनकि मैले विवाह गरे पनि छोरो काखमा भए पनि श्रीमतीको साथ छैन भन्दै टार्छ। सुबोधलाई प्रमोदको स्याहार सुसार गर्न गाह्रो हुन थाल्छ। प्रमोदले बारम्बार आमा कहिले आउनुहुन्छ भन्ने प्रश्न गर्छ, जुन प्रश्नको उत्तर सुबोधले दिन सक्दैन। सुबोध यदि मैले कोपिलालाई 3 लाख तिरेर जेलबाट ननिकालेको भए प्रमोदको जवाबमा 20 वर्षपछि भन्न सक्थे, तर कोपिला अन्तै गई मसँग सम्पर्क तोडी। अब ऊ कहिले आउँछे जुन कुरा मलाई पनि थाहा छैन र जुन प्रश्नले सुबोध मुटुको घाउ झन् कोट्याउँछ। फेरि बिचरा प्रमोदलाई के थाहा मेरो प्रश्नले बाबुको मुटुमा चोट पर्छ भन्ने। त्यसैले उसले बारम्बार यही प्रश्न गर्छ, किनकि उसको प्रश्नमा बाबुले वास्ता गर्दैन, उत्तर दिन सक्दैन। सुबोध प्रमोदको हेरचाह गर्न असजिलो भएको र छिमेकीले पनि बारम्बार गरेको अनुरोधलाई मनन गर्दै दोस्रो विवाह गर्न पुग्छ। केही दिन त प्रमोद आफ्नो घरमा सानी आमाको प्रवेशले खुसी हुन्छ र सानी आमाले पनि प्रमोदलाई राम्रो व्यवहार गर्दै जान्छन्। सुबोधको जीवनशैली पनि केही सुखी हुँदै जान्छ। 2 वर्षपछि प्रमोदकी सानी आमाको कोखबाट एक छोराको जन्म हुन्छ। प्रमोदले भाइ पाएकोमा गर्व गर्छ। केही दिन त प्रमोद आफ्नो घरमा सानी आमाको प्रवेशले खुसी हुन्छ र सानी आमाले पनि प्रमोदलाई राम्रो व्यवहार गर्दै जान्छे। सुबोधको जीवनशैली पनि केही सुखी हुँदै जान्छ। 2 वर्षपछि प्रमोदकी सानी आमाको कोखबाट एक छोराको जन्म हुन्छ। प्रमोदले भाइ पाएकोमा गर्व गर्छ। फेरि 3 वर्षको अन्तरालमा प्रमोदको सानी आमाको कोखबाट अर्को छोरो जन्मिन्छ। समय बित्दै जान्छ। प्रमोदकी सानी आमाले आफ्ना 2 छोरा र प्रमोदलाई भेदभाव गर्न थाल्छे। त्यही चोटले प्रमोदलाई मानसिक असर देखिन्छ। ऊ पनि लगभग 14 वर्षको पुगिसकेको हुन्छ। ऊ परिवारबाट माया नपाएकै कारणले कुलतमा फस्छ। उसको लागि चुरोट, खैनी, रक्सी, पुकार, सुर्ती सामान्य खाना जस्तै लाग्छ र ऊ कुलतलाई सहारा बनाउँदै दिन बिताउँदै जान्छ। एक दिन ऊ आपराधिक समूहमा प्रवेश गर्छ। उसले त्यहाँ बन्दुक पड्काउन, मान्छेको हत्या गर्न, जबरजस्ती पैसा लुट्न सिक्छ। उसलाई अब अर्काको ज्यान लिन कुनै डर लाग्दैन। ऊ पुलिस प्रशासनको आँखा छलेर मान्छेलाई धम्क्याउने, लुट्ने र मार्ने जस्ता कार्यमा संलग्न हुन्छ। यसै गरी दिनहरू बित्दै जाँदै आपराधिक संगठनको नाइके
सरकारसँग वार्तामा जान्छ। सरकारले उसलाई पैसाकै प्रलोभनमा सेवा सुविधा दिने आश्वासन दिएर आपराधिक क्रियाकलाप बन्द गर्न सहमति जनाउँछ। त्यसपछि आपराधिक संगठनको क्रियाकलाप पूर्ण रूपमा बन्द हुन्छ। प्रमोदको अब संगठनमा कुनै काम हुँदैन। त्यसपछि ऊ बसमा खलासीको काम गर्न थाल्छ। उसले बसमा खलासीको काम गर्दै त्यहाँबाट आएको पैसा कुलतमा खर्च गर्छ र बाँकी रहेको पैसा बचाएर बस किन्ने सपनाको लागि बचत गर्छ। प्रमोद आमाको माया नपाएको कारणले गर्दा उसले नारीलाई भोग्याको रूपमा लिन्छ र नारीलाई आफ्नो स्वार्थ पूरा गर्ने साधन मात्र सम्झिन्छ। त्यसैले ऊ राम्रा केटी आफ्नो बसमा चढे भने तिनीहरूलाई पैसा नलिने, सँगै बस्ने गर्न थाल्छ। यस्तै बानीको कारण धेरैसम्म पनि बसले राम्रो आम्दानी दिन नसकेको कारणले गर्दा बसको साहुले प्रमोदलाई बसको खलासीबाट निकालिदिन्छ। प्रमोदले पहिला लुटेर जम्मा गरेको केही पैसा र बसको खलासी हुँदा बचत गरेको पैसाले आफ्नो बस किन्ने विचार गर्छ, तर पैसाले पुग्दैन। अब ऊ केही ऋण खोजेर भए पनि बस किन्ने निर्णय गर्छ। प्रमोदले केही पैसा ऋण खोजेर र केही आफूसँग भएको पैसाबाट नयाँ बस किन्छ र बसको कन्डक्टर र खलासी दुवै काम आफूले सम्हालेर बसमा हिँड्न थाल्छ। प्रमोदले धेरै समयपछि अकस्मात आफ्नो घर, आफ्नो बाबु र आफ्नो सानी आमा र 2 भाइहरू सम्झिन्छ। म यत्रो समयसम्म रक्सी, खैनी, सुर्तीलाई साथी बनाएर जीवन धान्ने आधार बनाएर घरदेखि छुट्टिएर बसेको 12 वर्ष भएछ। यत्रो 12 वर्ष हुँदासम्म मलाई रक्सी, सुर्तीले एक्लो बनाएको महसुस हुनै दिएन। अब यत्रो वर्षपछि म कसरी घर जाने भन्दै मनमा कुरा खेलाउन थाल्छ। प्रमोदले 1 हप्ताभित्रै समय मिलाएर घर जाने निर्णय गर्छ। प्रमोद घर सम्झिँदा बित्तिकै डराउन थाल्छ। यत्रो समयमा घर जाँदा मलाई अरूले के भन्ने होलान् भन्दै मनमा झन्झन भारी बनाउँदै जान्छ। प्रमोद भारी मनलाई बोकेर घर जाने साहित्य गर्छ। प्रमोद मनमा अनेकन कुरा खेलाउँदै घर पुग्छ। प्रमोद घर जाँदा उसलाई कसैले पनि चिन्न सक्दैनन्। सुबोध बिरामी भएर बिस्तारामा लडिरहेको हुन्छ। प्रमोद सरासर बुबाको कोठामा प्रवेश गर्छ र बाबा म छोरा प्रमोद भनेर खुट्टा समाउँछ। सुबोधले बरबर्ती आँसु खसाल्छ। प्रमोद बाबुको छेउमै बस्छ। क्रमशः त्यस कोठामा को रहेछ भन्दै प्रमोदकी सौतेनी आमा र 2 छोरा प्रवेश गर्छन्। सौतेनी आमाले नचिनेर को हौ तिमी भनेर प्रश्न गर्छ। प्रमोद केही बोल्दैन। सुबोधले केही समयपछि दबेको स्वरमा छोरो प्रमोद चिनिनस् भन्छ। प्रमोदले सौतेनी आमालाई ढोक गर्छ। सौतेनी आमा मनमनै आपराधिक संगठनमा गएपछि मरेको होला भनेको त जिउँदै आएछ। यत्रो समयपछि पक्कै बाबुको सम्पत्ति खोज्न आए होला भन्दै रिसाउँदै भान्सामा जान्छे। ऊ भान्सामा पनि बस्न सक्दिन। छटपटिँदै फेरि प्रमोद र सुबोध भएको कोठामा आएर एक छेउमा बस्छे। प्रमोदले भोलि नै घरबाट जाने कुरा निकालेपछि बल्ल सौतेनी आमाले प्रमोदसँग तिम्रो हाल खबर के छ? यत्रो समयसम्म कसरी घर बिर्स्यौ भनेर सोध्छे। जवाफमा प्रमोदले बितेको कुरा बितेको कुराले किन बाँकी जीवनलाई दुखी बनाउने? अहिले चाहिँ एउटा बस किनेको छु, जीवन राम्रै चलेको छ, त्यसैमा कन्ट्र्याक्टरको काम आफै गरिरहेको छु। प्रमोदको कुरा सौतेनी आमालाई पत्यार लाग्दैन र बस कहाँ छ भन्छे। प्रमोदले साँझ यही आउँछ भन्छ। केही समयपछि बस हेर्न बसको हर्न सुनिन्छ। प्रमोद बाहिर निस्कन्छ र बस ड्राइभरले प्रमोदलाई देखेपछि बस रोकिन्छ। ड्राइभर प्रमोदको पछि आउँछ। प्रमोद सुबोधको छेउमै बस्छ र ड्राइभरलाई खाली कोठा बताइदिन सौतेनी आमालाई प्रमोदले अनुरोध गर्छ। ड्राइभर खाली कोठामा जान्छ र आराम गर्छ। सौतेनी आमाले खाना तयार गर्छ। सुबोध र प्रमोद गफ गर्दै जान्छन्। सुबोधले विगतको कुरा सबै प्रमोदलाई बताउँदै जान्छ। प्रमोद सुन्दै जान्छ। सुबोधले म अभागी रहेछु भन्दै रोन थाल्छ। प्रमोदले किन बाबा भन्ने प्रश्न गर्छ। कुनै समय म हत्यारा श्रीमान थिएँ र फेरि अपराधीको बाबु बने। अब भन् म भन्दा अर्को को अभागी हुन सक्छ? भन् छोरा। कुनै समय म हत्याराको श्रीमान थिएँ र फेरि अपराधीको बाबु बने। अब भन् म भन्दा अर्को अभागी को हुन सक्छ? भन् छोरा। प्रमोदले बितेको कुरा बिते, अब आउने कुरा सोच्नुहोस्। अब पछुताएर आफूलाई दुखी नबनाउनुहोस्। बगेको पानीलाई फेरि फर्काउन सकिन्न, त्यसैले आउने पानीलाई रोक्नुहोस्। बगेर गएको पानी सम्झेर आफूलाई दुखी नबनाउनुहोस्। यसै समयमा प्रमोदकी सौतेनी आमाले खाना खान बोलाउँछे। प्रमोदले बाबुलाई डोहोर्याउँदै भान्सामा पुर्याउँछ। ड्राइभर पनि भान्सामा पुग्छ। सबैले एक साथ खाना खाएर सुत्न जान्छन्। बिहान सबेरै उठेर सौतेनी आमाले नास्ता तयार गर्छे र सबैलाई बोलाउँछे। सुबोध बिरामी भएको र बाटामा बान्ता हुने कारण बताउँदै नास्ता लिन अस्वीकार गर्छ। प्रमोदले बाबुलाई बसमा चढाउँछ र सबैलाई बिदाईका हात हल्लाउँछ।
बस अगाडि बढ्छ र सबै बिस्तारै टाढा हुँदै हराउँदै जान्छन्। प्रमोदले गाडी रोक्छ र बाबुलाई यहीँबाट अस्पताल गइन्छ भनेर बाटो बताउँछ। बाबुसँग बिदा भएर गाडीमा ढ्याप हान्छ र ड्राइभरले आवाजसँगै गाडी अगाडि बढाउँछ। सुबोधलाई एकदमै पेट दुख्छ। दुखाइसँगै सुबोध बाटोमा थचक्क बस्छ। सुबोधले बाटोमा आवजात गर्ने मान्छेलाई हेर्छ, कसैले सहयोग गर्छ कि भन्ने आशा गर्दै हेर्छ, तर कसैले उसलाई ध्यान दिँदैन। परबाट एकजना युवक सुबोधतिर आएको देख्छ। सुबोधले एकटस हेर्छ, युवकले पनि सुबोधलाई हेर्छ। सुबोधले युवकको पोसाकलाई हेर्छ, पोसाक साधारण तर मिलेको देख्छ। सुबोधलाई युवकको हिँडाइ, लगाई, जुत्ता सबै राम्रो लाग्छ र एकहोरो युवकलाई हेरिरहन्छ। युवकले बुढो मान्छे थचक्क भुइँमा बसेको र मलिन अनुहार देखेर के भएको रहेछ भन्ने सोच्दै र हेरेको गरेको देखेर कोही मलाई चिनेको मान्छे त होइन भनेर सुबोधको नजिक पुग्छ। युवकले तपाईँ कहाँबाट आउनुभएको, किन आउनुभएको, किन यहाँ बाटामा बस्नुभएको भन्ने प्रश्न गर्छ। सुबोधले युवकलाई आफ्नो सबै कुरा बताउँछ। युवकले हिँड्नुहोस्, म अस्पताल पुर्याउँछु भन्छ र सुबोधले अप्ठ्यारो मान्दै तिमी को हौ भन्छ। जवाबमा युवकले आफ्नो नाम राज भएको र म पनि तपाईँकै छोरा जस्तै हो नि भन्छ। सुबोधलाई हिँड्नुहोस् भनेर हातमा समाएर उठाउँछ। सुबोधले मनमनै छोरो भनेको यस्तो आफ्नो त छोरो पनि खाली पैसा पछि लाग्ने कुलङ्गार पर्यो, यहाँ बाटोमा ल्याएर अल्पत्र पार्यो भन्दै बिस्तारै अस्पताल पुग्छ। राजले सुबोधलाई अस्पतालमा पुर्याउँछ र टिकट काटेर सुबोधलाई डाक्टरको हातमा सुम्पेर अप्ठ्यारो परेमा फोन गर्नु भन्दै फोन नम्बर दिएर बिदा हुन्छ। राज सुबोधलाई अस्पतालमा छोडेर विद्यालय जान्छ। उसले विद्यार्थीसँग साथीभाइ जस्तो गरेर रमाइलो तरिकाले पढाउँछ। राजलाई प्राय सबै विद्यार्थीले मन पराउँछन्। पवित्र नाम गरेकी विद्यार्थीले राजलाई साह्रै मन पराउँछे र राजसँग नजिक हुन खोज्छे, तर राजले सबैलाई समान व्यवहार गर्छ। पवित्राले राजको सम्पर्क नम्बर माग्ने उद्देश्यले राज बसेको ठाउँमा गई नजिकै बस्छे, तर नम्बर माग्न डराउँछे र अरू सामान्य कुरा गरेर फर्किन्छे। पवित्राले एक दिन राज मुनासँग बोलेको देख्छे र मुनाबाटै राजको नम्बर पाउन सकिन्छ कि भन्ने अनुमान गर्छे। पवित्राले मुनालाई बोलाएर एकान्तमा लैजान्छे र आफ्नो कुरा बताउँछे। मुनाले पवित्रालाई सहयोग गर्ने बाचा दिन्छे। पवित्राले यदि फोन नम्बर मागेर ल्याएमा 1000 रुपैयाँ दिन्छु भन्छे। मुना राज भएको ठाउँमा पुग्छे। राज अरू 4-5 जनासँग बसिरहेको हुन्छ। मुनाले राजलाई काम छ, यसो यता आउनुहोस् न भन्छे। राजले के काम, यही भन न। राज जान मान्दैन। मुनाले जिद्दी गर्छे। राज जान्छ। मुनाले पवित्रालाई तपाईँको नम्बर दिनुहोस् न भन्छे। राजले अर्काको लागि फोन नम्बर अब कहिले नमाग्नु, यस्तो काम कहिल्यै नगर्नु भनेर मुनालाई पठाउँछ। मुना भुतुक्क भएर पवित्रासँग जान्छे। राजको मनमा यदि सकारात्मक भएको भए पवित्राले आफै फोन नम्बर माग्थे, ऊ डराउन्नथी, अर्कालाई माग्न पठाउन्नथी भन्ने जस्ता कुरा खेल्न थाल्छ। यसै गरेर राजका दिन बित्दै जान्छन्। मुना राजसँग धेरै नजिक हुन्छे। उसले राजको फोन नम्बर लिन्छे र बिदाको समयमा फोन गर्छे। राजले पनि असल विद्यार्थीको रूपमा मुनालाई सहयोग गर्छ। एक दिन मुनाले राजलाई आफ्नो घर जान निम्तो गर्छे, तर राज मान्दैन। राजले मुनाको बारेमा बुझ्छ। उसले मुना अन्य ठाउँबाट यहाँ आएको र फुपूसँग बसेर पढेको कुरा थाहा पाउँछ। मुनाले राजलाई बोलाउन फुपूलाई लगाउँछे। फुपूले बारम्बार गरेको अनुरोधबाट राज मुनाको घरमा जाने निधो गर्छ। आफू एक्लै मुनासँग नजाने र एउटा आफ्नो मिल्ने साथी राहुललाई लैजाने निर्णय गर्छ। राजले राहुललाई मुनाको घर जान आग्रह गर्छ र राहुल, मुना र राज भएर मुनाको घर जान्छन्। मुनाकी फुपू शर्मिलाले राज आएको खुसी व्यक्त गर्छन्। राज फेरि आउँछौ भनेर तुरुन्तै बिदा हुन खोज्छ। मुनाकी फुपूले रोकेर चिया पिएर जान अनुरोध गर्छन्। मुनाले चिया तयार गर्छे र राज अनि राहुललाई दिन्छे। चिया पिएर राज र राहुल बिदा हुन्छन्। मुनाकी फुपूले फेरि आउँदै गर्न अनुरोध गर्छन्। केही समयपछि मुनाले राजलाई आफ्नो विवाह हुँदैछ भन्ने फोनबाट जानकारी गराउँछे। राजले सानो उमेरमा विवाह गर्नु हुँदैन, तिम्रो पढ्ने समय हो, पछि पनि विवाह भइहाल्छ, विवाह गर्दिन भनेर फुपूलाई भन न भन्छ। जवाफमा मुनाले आफूले विवाह रोक्न नसक्ने, जबरजस्ती पनि विवाह हुने कुरा बताउँछे र फोन राख्छे। राजले मुनाकी फुपूलाई फोन गर्छ र मुना बालिका भएको कारण पनि उसको पढ्ने समय भएकाले विवाह नगर्नको लागि अनुरोध गर्छ, तर फुपूको घरबाट दबाब आएको र पछि फेरि समस्या भएमा दुःख हुने बताउँछे। राज तपाईँको निर्णय नराम्रो छ भन्दै फोन राख्छ। राज मुनाको फुपूको घरमा जान्छ र फुपूलाई सम्झाउँछ र मुना पनि त्यही आइपुग्छे। राजले मुनालाई तिम्रो मनमा के छ, विवाहमा तिम्रो सहमत छ भनेर प्रश्न गर्छ। मुनाले जवाफमा म हजुरलाई माया गर्छु र हजुरसँग विवाह गर्न चाहन्छु, तर हजुर र ममा भिन्नता छ,
अब आफै सोच्नुहोस् भन्दै बोली बन्द गर्छे र एक टकसित राजको अनुहारमा हेर्छे। राज मुनाको मुखबाट यस्तो कुरा भन्दै अक्क न बक्क हुन्छ। कोही नभए जस्तो वातावरण शान्त हुन्छ, सबै मौन रहन्छन्। फेरि राजले, यदि तिमीले पढेमा मैले विवाह नगरे तापनि म जस्तै जो कोहीले पनि तिमीलाई विवाह गर्न सक्छ। हो फुपू, मुनाको विवाह रोकेर उसलाई पढ्ने वातावरण निर्माण गर्नुहोस्। उसको यसैमा भविष्य राम्रो हुँदैछ। यदि यो सानो उमेरमा विवाह गरिदिएमा उसको पढाइ र शारीरिक अवस्था पनि बिग्रन सक्छ। फुपूले, यदि राज तिमीले विवाह गर्छौ भने मुनालाई पढाएर राख्छु र यो विवाह रोक्छु र मुनालाई तिम्रो हातमा राखिदिने बाचा गर्छु भन्छन्। राजले खाडलमा पसेकी मुनालाई निकाल्न खोज्दा आफै खाडलमा पर्न थालेको खतरा देख्छ। समस्यामा परेकी मुनालाई सहयोग गर्छु भन्दा आफै समस्यामा परेको अनुभव गर्दै राज मुनाकी फुपूको घरबाट केही नबोली घर फर्किन्छ। राजले पढिरहेको हुन्छ, अकस्मात विद्युतको लाइन काटिन्छ। लाइन गएपछि राजले मैनबत्ती बालेर पढ्न थाल्छ। राजले पढ्दै गर्दा उसको आँखा बलिरहेको मैनबत्तीमा पर्छ। उसले मैन आफू पग्लेर उज्यालो दिइरहेको हेरिरहन्छ। राजले हेर्दा हेर्दै मैन आफू जलेर प्रकाश दिँदै दिँदै सिद्धिन्छ र निप्छ। कोठा अन्धकार हुन्छ। राजले मान्छेको जीवन पनि त यस्तै मैन जलेर सिद्धिए जस्तै नाशवान छ, एक दिन सिद्धिन्छ भन्ने सोच्छ र उसको मनमा मुनाकी फुपूको कुरा, राज तिमी विवाह गर्छौ भने म मुनालाई पढाएर राख्छु, यो विवाह रोक्छु भन्ने आउँछ। आखिर मेरो जीवन पनि मैन जस्तै जलेर सिद्धिन्छ, तर मैले कसैलाई प्रकाश दिन सकेको छैन भन्ने कुराले पश्चाताप हुन्छ र ऊ बिस्तारामा पल्टन्छ। निदाउन खोज्छ तर निद्रा लाग्दैन। अनेक कुराहरू खेल्न थाल्छन्। फेरि राजको मनमा तेरो जीवनबाट उज्यालो खोज्ने मुनालाई प्रकाश दे, त्यसले मुनाको जीवन सफल बनाउँछ, मुनालाई खाडलबाट निकाल्छ, समस्याबाट मुक्ति दिन्छ भन्ने कुरा बारम्बार आइरहन्छ। राजले मेरो परिवारले सही मानोस् या गलत मानोस्, मेरो साथीले सही मानुन् या गलत मानुन्, समाजले सही मानुन् या गलत मानुन्, म मुनालाई साथ दिन्छु। मैनबत्ती जस्तै मेरो जीवन अन्त्य नहुन्जेल उसलाई प्रकाश दिन्छु। उसको जीवनको सरल बाटो, खुसी बाटो देखाउँछु। म यो कुरा भोलि नै गएर मुनालाई र फुपूलाई भन्छु भन्ने कुरा मनमा खेलाउँदा खेलाउँदै राज निदाउँछ। अर्को दिन राज बिहानै मुनाको फुपूको घरमा पुग्छ र आफूले मुनासँग विवाह गर्ने कुरा र विवाह नगर्दासम्म पढाएर राख्न अनुरोध गर्छ। राजको कुरा सुनेर फुपू साह्रै खुसी हुन्छन्। मुनाले पनि खुसी व्यक्त गर्छे। समय बित्दै जान्छ। राज मुनालाई बिस्तारै प्रेम गर्दै जान्छ र मुना बिनाको जीवन सोच्न पनि छोड्छ। मुनाले पनि राजलाई तिमी बिना बाँच्न नसक्ने बताउँछे। राजले मुनाको शैक्षिक सफलताको कामना गरिरहन्छ। जतिखेर पनि मुनालाई पढाइमा ध्यान दिन आग्रह गर्छ। राज मुनाले धेरै पढेर क्याम्पस र विश्वविद्यालयको अध्ययन अनुभव गरोस् भन्ने चाहन्छ। त्यही अनुरूप उसले मुनालाई व्यवहार गर्दै जान्छ। राजले मुनाका हरेक सुख दुःखमा साथ दिन चाहन्छ, तर मुना कतिपय कुरा राजसँग लुकाउन खोज्छे, जुन कुरा राजले मन पर्दैन। राजले मुनाका अङ्कल, हजुरआमा लगायत अन्य मुनाका परिवारका सदस्यसँग परिचित हुने अवसर पाउँछ र उसलाई मुनाका सबैजसो परिवारका सदस्यहरूले मन पराउँछन्। राजको सबैसँग राम्रो व्यवहार, सरल जीवनशैली, असल बानी व्यवहारका कारण राजलाई हरेक ठाउँमा राम्रै नजरले हेर्छन्। राज पैसा भनेको तुच्छ वस्तु हो, पैसाको पछाडि लागेमा दुःख हुन्छ, पैसा नाशवान छ तर प्रेम अमर हुन्छ भन्ने ठान्छ। राज मुनालाई वासनात्मक प्रेम देखाउँदै हृदयदेखि नै प्रेम गर्छ। राजले मुनाकी फुपूका दुई छोरीहरू दीपिका र सोनिकालाई आफ्नै परिवारका सदस्यलाई जस्तै व्यवहार गर्छ र मुनाकी फुपू र फुपूका छोरीहरूले पनि राजलाई अत्यन्त माया गर्छन्। मुना रिसाएमा फुपूले राजलाई सम्झाइदिन भन्छन् र फुपूले केही भनेकोमा फुपूलाई समेत सम्झाउने काम राजले गर्छ। फुपूले राज र मुनाको चाँडै विवाह गराइदिन पाए हुन्थ्यो कि भन्ने सोच्छिन्, तर राज केही समय मुनाको पढाइ चलेको र आफ्नो पनि पढाइ चलेकाले पर्खन अनुरोध गर्छ। रात छिटो छिटो फुपूको घरमा जान थाल्छ र मुनाले सधैँ जसो आए हुन्थ्यो भन्ने गर्छ। राज मुना रिसाउली भन्ने डरले पनि समय मिलाएर सकेसम्म छिटो छिटो फुपूको घरमा जान थाल्छ। राज फुपूको घरमा जाँदा फुपूका छोरीहरू अत्यन्तै खुसी हुन्छन्। मुनाकी फुपूले मुनाको भन्दा बढी राजको माया लाग्छ भन्छन्। मुनाकी हजुरआमा बिरामी भएर अस्पताल गएको समयमा राज मुनाकी हजुरआमालाई भेट्न अस्पताल पुग्छ। मुनाकी हजुरआमाले पनि राजको व्यवहारलाई मन पराउँछिन्। राजले मुनालाई सिन्दुर नलगाए पनि मुनाको परिवारमा आफू भावनात्मक रूपले भिजिसकेको अनुभव गर्छ। मुनाकी आमा सीता फुपूले गरेको राजको वर्णनबाट नै आकर्षित हुन्छन् र राजलाई आफ्नी छोरी दिएर सम्बन्ध बढाउन चाहन्छन्। उनीहरू पनि चाँडै नै मुनालाई राजको हातमा सुम्पेर मुनाको जीवनलाई झन उज्यालो बनाउन चाहन्छन्। राज मुनासँगको भेटमा जतिखेर पनि पढाइको बारेमा गफ गर्छ र मुनालाई अझ पढाइमा ध्यान दिन मेहनत गर्न अनुरोध गर्छ,
तर मुनालाई राजको कुरा त्यति मन पर्दैन। राजको साथीबाट भ्रमणको आयोजना हुन्छ। राजले भने मुना बिनाको भ्रमणको कुनै औचित्य देख्दैन। राजले देखेको स्थल मुनाले पनि देखोस् भन्ने चाहन्छ। राजले मुनालाई पढाइरहेको विद्यालयबाट बिदा हुने समय नजिकै जान्छ। एक दिन राजले म यस विद्यालय छोडेर जाँदैछु भन्ने बिदाईको गीत गाउँछ। मुना गीत सुनेर रुन्छे। मुनाको आँसुले राजलाई रोक्नै सक्दैन। अन्ततः राज उक्त विद्यालयभन्दा टाढाको विद्यालयमा पढाउन थाल्छ। राजसँगै मुनाको छाया पनि राज जहाँ जान्छ त्यहीँ पुग्छ। राजले मुनाको छायासँग हिँडिरहेको अनुभव गर्छ। आखिर मुना टाढा भएर के भयो त? उसको छाया मसँगै छ। मुना र राज भेट हुँदैन, मात्र फोन सम्पर्क हुन्छ। फोन भने छिटो छिटो र लामो समयसम्म हुन्छ। फोनमा मुनाले राजलाई बारम्बार भेट्न आग्रह गर्छ, तर राजले आफ्नो घरमा व्यस्त हुनुपर्दा आउन नसक्ने समय मिलाएर आउने बताउँछ। मुना फोनमा राम्रै गफ गर्छ। राज मुनाको बोलीमा आनन्द मान्छ। एक दिन मुनाको विद्यालयमा बिदा भएपछि ऊ आफ्ना बुवा आमासँग जान्छ र फोन गर्छ। राजले फोन उठाउँछ तर आवाज आउँदैन। राजले फेरि आफै फोन गर्छ। मुनाले फोन उठाउँछ तर आवाज आउँदैन। पछि राजले फोन गर्छ, फोन जाँदैन। नेटवर्कले राम्रोसँग काम गर्दैन, जसको कारण राज र मुनाको फोन सम्पर्क बन्द हुन्छ। नेटवर्क मुना र राजको बीचमा पर्खाल बनेर उभिन्छ। मुनाले राजले बारम्बार फोन गर्छ तर फोन लाग्दैन र मुना रिसाएर म पागल भएँ भन्ने म्यासेज पठाउँछ। राजले फोन गर्छ तर फोन लाग्दैन। राज डराउँछ। मुनाले पढाइ बिगार्ली भन्ने डरले राजले मुनाले लेखेको म्यासेजको बारेमा बताउँछ र मुनालाई सम्झाइदिन अनुरोध गर्छ। फुपूले राजको कुरा मुनालाई बताउँछ र प्रतिज्ञा गर्छिन्। फुपूले मुनाकी आमा सीतालाई फोन गरेर मुनाको हालखबर सोध्छिन् र मुनाले राजलाई गलत म्यासेज पठाएको बताउँछिन्। फुपूको कुरा सुनेर सीताले मुनालाई सम्झाउने बताउँछिन्। मुनालाई सीताले सम्झाउँदा मुना रिसाउँदै राजले किन भन्नु परेको होला भन्छे। केही दिनपछि नेटवर्कले राम्ररी काम गर्छ। राजले मुनालाई फोन गर्छ तर राजलाई मुनाले सबै कुरा सबैलाई भन्नुपर्छ भन्छे। राजले के भन्छ? मुनाले म्यासेज भन्ने बित्तिकै राजले बुझ्छ र राजले तिमीलाई फोन लागेन अनि मैले कसलाई भन्ने? मैले त तिम्रो पढाइ बिग्रेला भनेर पो फुपूलाई सम्झाउन भनेको मात्र हुँ भन्छ। अनि गल्ती भए माफ गर भन्छ। मुना अलि शान्त हुन्छ र मेरो माया लाग्दैन जस्तो छ है, यदि लाग्दैन भने फोन गर्थ्यौ भन्छे। जवाफमा राजले मुना म तिमीलाई माया गर्छु, तिमीले भने जस्तो फोनबाट म माया गर्दैन, म त तिमीलाई हेर्दैदेखि माया गर्छु, तिमीले कस्तो माया चाहन्छौ भन्ने प्रश्न गर्छ। तर मुनाले राजको प्रश्नको उत्तर दिन सक्दिन। विद्यालय खुलेपछि मुना फुपू कहाँ आउँछ र परीक्षा नजिकै गरेको अवस्थामा अझै राम्ररी पढ्न राजले दबाब दिन्छ। राजले फुपूलाई पनि अलि बढी मुनाको पढाइमा सघाउन र ख्याल गर्न अनुरोध गर्छ। मुनाको परीक्षा आउँछ, जुन परीक्षा आज आफ्नै परीक्षा जस्तो सम्झिन्छ। यदि आफूले पढेर दिन मिल्ने भए आफू फेल भएर मुनालाई पास गराउने थिए भन्छ। मुनाको परीक्षा सकिन्छ। मुना परीक्षा सकेपछि हजुरआमा हजुरबुवालाई भेट्न जान फुपूबाट बिदा भएर हिँड्छे। फुपूले चाँडै फर्किन अनुरोध गर्छे। जवाफमा हुन्छ भन्दै मुना फुपूबाट बिदा हुन्छ। मुनाले अगाडि कुरेर बसिरहेको केही समयपछि एउटा बस आउँछ। मुनाले बसलाई रोकाउँछ। बस रोकिन्छ तर बस खचाखच भरिएको हुन्छ। मुनाले सिट छैन। यस्तो खचाखच बसमा जान्न भन्छे। प्रमोदको बानी नै त्यस्तै। सुन्दर केटी देखेपछि जसरी पनि लैजाने र पैसा नलिने। प्रमोद मुनाको रूपबाट मोहित हुन्छ र उसको एक महिलालाई सिटमा उठाएर मुनालाई त्यही सिटमा राख्छ। प्रमोद मुनाको नजिकै आउँछ र उभिन्छ। मुनाले पैसा दिएर टिकट दिनुहोस् भन्दै प्रमोदलाई पैसा दिन्छ, तर प्रमोदले मुनाको पैसा अस्वीकार गर्छ। तिमीलाई टिकट चाहियो भने लौ भन्दै टिकट दिन्छ। मुनाले टिकट समाएर पैसा दिन्छ। फेरि पनि प्रमोदले मुनाको पैसालाई अस्वीकार गर्छ। प्रमोदले मुनालाई यस्तै सुन्दरी त मैले आजसम्म देखेको थिएन, एकै भेट्न पनि यति माया लाग्ने भन्दै मुनाको यौवन रूपलाई वर्णन गर्छ। मुना मक्ख हुन्छ। मेरो आफ्नै बस हो, तिमीलाई घरै लैजान्छु भन्छ। मुना म घर जान्न हिँडेकीलाई घर नलगेर कहाँ लान्छौ त भनेर मुनाले मजाक गर्छ। प्रमोदले घर त घर, मेरो घर भनेको तिमीलाई भन्छ। मुनाले बस हेर्दै नयाँ देख्छ र उसको मनमा बस मालिक भन्ने कुरा आउँछ। उसले बस चम्केको देख्छ तर प्रमोदलाई झर्न लागेको प्यान्ट, मुखको सुर्ती, प्रमोदको वासनात्मक प्रेम र नारीलाई भोग्य बनाउने जस्ता नराम्रा बानी केही देख्दिने। उसले खाली बसलाई मात्र हेर्छ। प्रमोदले मुनासँग फोन नम्बर माग्छ। मुनाले आफ्नो फोन नम्बर दिन्छ र प्रमोदको पनि फोन नम्बर माग्छ। मुनाले बिस्तारै प्रमोदसँग पनि सम्पर्क गर्दै जान्छ र राजसँग पनि सम्पर्क गर्दै जान्छ। मुना फुपूकोमा फर्किन्छ तर आफ्नो पढाइलाई ख्यालै नगरी घर जान्छु भन्दै हिँड्न थाल्छ। यसको कारण फुपूलाई थाहा हुँदैन, किनकि फुपूले प्रमोदको फोन मुनालाई दिँदैनथे।
र फुपूले मुनाको राज बाहेक कसैसँग सम्पर्क नहोस् भन्ने चाहन्थे। मुना प्रमोदको बसबाट भौतिक प्रेममा फसेको कारण आफूलाई हेर्दैदेखि प्रेम गर्ने राजलाई बिस्तारै फोन कम गर्दै जान्छे, राजसँग सम्पर्क घटाउँछे। तर राजले एकहोरो मुनालाई सम्पर्क गरिरहन्छ। राजले मुनालाई अन्य व्यक्तिसँग सम्पर्क गर्छ, सम्पर्क छ भन्ने कल्पना पनि गर्दैन। प्रमोदले मुनालाई विभिन्न उपाय निकाल्दा पनि भोग गर्न सक्दैन र अन्ततः मुनालाई विवाह गरेर भए पनि भोग गर्ने निर्णय गर्छ। प्रमोदले मुनालाई विवाहको प्रस्ताव राख्छ। मुनाले राजलाई छोड्ने कि प्रमोदलाई छोड्ने निर्णय गरि नसकेको कारण प्रमोदको प्रस्तावको तुरुन्तै उत्तर दिन अन्ततः मुनालाई भौतिक सम्पत्तिले नै तान्छ, प्रमोदको बसले तान्छ र हुन्छ भन्छे। मुनाले प्रमोदलाई एउटा शर्त राख्छे र जुन शर्त मानेमा मात्र विवाह हुन सक्ने बताउँछे। प्रमोदले शर्त मान्न तयार भएको तर तिमीलाई जसरी पनि आफ्नो श्रीमती बनाएर छाड्ने बताउँछ। प्रमोदले माने राम्ररी, नमाने जबरजस्ती पनि श्रीमती बनाएर छाड्ने बताउँछ। मुनाले घरबाट आफ्नो विवाह राजसँग मात्र हुने, किनकि राज र मेरो सम्बन्ध परिवारका प्रत्येक सदस्यलाई थाहा भएको कारणले गर्दा भागेर विवाह गर्ने सोच्छ र भागेर विवाह गर्ने शर्त राख्छे। तर प्रमोदलाई राजसँगको सम्बन्धको केही बताउँदिनी। प्रमोद पनि भागेर विवाह गर्ने पक्षमा हुन्छ, किनकि उसको एउटा बस त हो, न शिक्षा न व्यापार राम्रो छ। पहिलेको कुलतको सेवन, त्यसपछि आपराधिक संगठनमा लागेको अपराधीलाई कसरी छोडिदिन्थे। त्यसै कारणले प्रमोदले जतिसके चाँडै मुनालाई विवाह गर्ने बताउँछ। मुनाले भोलि नै दिदी भिनाजु कहाँ जाने भनेर घर छोडेर पहिले भेट्ने चोक आउँछु, तिमी आउनु ल भनेर मुना प्रमोदबाट बिदा हुन्छे। मुनालाई रातभरि निद्रा लाग्दैन, उसका मनमा अनेकन कुराहरू खेल्न थाल्छन्। त्यसै समयमा राजले फोन गर्छ। मुनालाई डर लाग्छ। मुना डराई फोन उठाउँछे। राजलाई सबै कुरा भन्न खोज्छे तर डराउँछे, तर भन्न सक्दैनै। मुना राम्रोसँग नबोलेको हुनाले राजलाई निद्रामा परे कि होली भन्ने लाग्छ र फोन राख्छ। मुनालाई झन्झन डर लाग्छ। मैले राजलाई किन धोका दिएँ भनेर प्रश्न गर्छे। उसले उत्तर पाउन सक्दिन। विभिन्न कुरा खेलाउँदै उज्यालो हुन्छ। मुना घरबाट बिदा भएर दिदी कहाँ जाने भन्दै हिँड्छे र चोकमा पुग्छे। चोकमा प्रमोद आइसकेको हुन्छ। प्रमोदले मुनालाई अङ्कमाल गर्छ। मुनाले राजले आफूलाई कहिले अँगालो नहालेको सम्झिन्छे। मुनालाई राजले भावनात्मक प्रेम गरेको थियो, भौतिक प्रेम गरेको थिएन। त्यही भएर मुनालाई प्रमोदको क्रियाकलाप नौलो लाग्छ र मुना पनि प्रमोदको अङ्गालोमा भिरिन्छे। प्रमोद र मुना मन्दिरमा गएर विवाह गर्छन् र प्रमोदको घर जान्छन्। राजलाई मुनाको बिहेको बारेमा केही थाहा हुँदैन। उसले बारम्बार फोन गरिरहन्छ तर फोन उठ्दैन। फोन नउठेपछि राजले कृपया मलाई फोन गर, म तिम्रो जीवनबाट जहिले पनि सहयोगी बनेर आउँछु, तिम्रो खुसीमा कहिले बाधक बनेर आउँदिन भन्छ। दिन बित्दै जान्छ, साँझ पर्न थाल्छ। राजले मुनाको फोनको प्रतीक्षा गर्छ तर फोन आउँदैन। राज खाना खाएर सुत्न जान्छ तर निद्रा लाग्दैन। त्यही समयमा एउटा नयाँ नम्बरबाट फोन आउँछ। राजले मुनाले फोन गरी भन्दै तुरुन्तै फोन उठाउँछ। फोनबाट मुनालाई फोन दिनुहोस्, केही हुँदैन भन्ने आवाज आउँछ। राज अचम्म पर्छ। जसलाई म खोजिरहेको छु उसलाई फोन दिनु भन्ने को हो भनेर राजले सोध्छ। जवाफमा मुनाको भिनाजु भन्ने आवाज आउँछ। त्यो फोनले राजलाई मुना कहाँ गएकी होली, मलाई किन फोन नगरेकी होली भन्ने अनेक प्रश्नहरू खेल्न थाल्छ। उसलाई मुनाकी फुपूलाई फोन गर्न मन लाग्छ तर यस्तो राति फोन नगर्ने निर्णय गर्दै बिहानै गर्ने निर्णय गर्छ। बिहानै फेरि राजले मुनालाई फोन गर्छ। मुनाले फोन उठाउँछे। राजले तिमी कहाँ छौ अनि किन फोन नउठाएकी भन्ने प्रश्न गर्छ। जवाफमा मुनाले आफ्नो विवाह भएको र आफू अहिले श्रीमानसँगै सुतिरहेको बताउँछे। तर राजले मुनाको कुरा बताउँदैन र मजाक नगर भन्दा मुनाले नपताउने हो भने मेरो श्रीमानलाई फोन दिउँ, कुरा गर्नुहुन्छ भन्छे। राजले फोन काट्छ। राजलाई अझ पनि मुनाको विवाह भएको जस्तो लाग्दैन। उसले मुनाले ठट्टा गरी भन्दै फुपूलाई फोन गर्छ। फुपूले फोन उठाएर मुनाको विवाह भएको यथार्थ कुरा हो भन्दै आफूलाई साह्रै दुःख लागेको बताउँछिन् र राजलाई चिन्ता नगर्न र आफैले मुनाभन्दा राम्री पढेकी केटीसँग विवाह गरिदिने बताउँदै सबै परिवार शोकमा परेको बताउँछिन्। राज छाँगाबाट खसे जस्तो हुन्छ तर पनि उसले उल्टै फुपूलाई फिर चिन्ता नगर्नुहोस्, लेखेको हुन्छ देखिएको हुँदैन र मुना पनि कसैलाई लेखेकी रहेछ, मलाई रहेनछ भन्दै सम्झाउँछ। फुपूले नरिसाउनु र पुनः पहिले जस्तै व्यवहार गर्न अनुरोध गर्छिन्। जवाफमा राजले तपाईसँग मेरो सम्बन्ध कहिल्यै टुट्दैन, सधैँभरि उस्तै हुनेछ भन्दै फोन राख्छ। राजले एक्लै मुनाले मलाई किन छोडी, यस्तो व्यवहार किन गरी, उसको मैले के बिगारेको थिएँ र बदला लि, यस्ता अनेक प्रश्न गर्छ तर कुनै प्रश्नको उत्तर पाउँदैन। फेरि आफै भन्छ हो उसले मलाई धोका दिई, घृणा गरी, तर म किन उसलाई माया गर्छु, एकहोरो माया गर्छु भन्दै थुप्रै प्रश्नहरू उठाउँछ तर कुनै पनि प्रश्नको उत्तर प्राप्त हुँदैन। मुनाको विवाहदेखि एकहोरो हुन थाल्छ। एक्लै हिँड्ने, एक्लै बस्ने, एक्लै कुरा गर्ने एकान्त प्रेमी बन्छ।
राज अब झरेको फुललाई सम्झेर जीवन दुःख बनाउन भन्दा नयाँ कोपिलालाई फुलाउनु पर्ने सोच्छ, जसको लागि पहिला मुनालाई भुल्नुपर्छ भन्ने सोच्छ। तर राजले मुनालाई भुल्न त्यति सजिलो कुरा नहुने कुरा सोच्छ। राज मुनालाई भुल्नुको लागि कहिले रमाइलो मेला, कहिले भ्रमण, कहिले पदयात्रा, कहिले महायज्ञमा सहभागी हुन्छ। तर जहाँ पनि मुना छाया बनेर राजबाट अलग हुँदिन। राज जति मुनालाई भुल्न खोज्छ त्यति धेरै छायासँग माया बढेर जान्छ। राजलाई घरमा विवाहको प्रस्ताव राखिन्छ, तर राजले विवाहको प्रस्तावलाई अस्वीकार गर्छ। राजले बुवाले राजलाई विवाह गर्नै पर्छ, तेरो जोसँग सम्बन्ध छ म उसैसँग विवाह गरिदिन्छु, र तेरो सम्बन्ध छैन भने मैले तेरो लागि केटी खोज्छु। बुवाको कुरालाई राजको मनमा चोट पर्छ। राजले मनमा नै भन्छ, सम्बन्ध छ भनौँ भने मुना अर्कैकी श्रीमती हो, फेरि छैन भनौँ भने ऊ मेरो छाया बनेर मसँगै छ, के भनौँ भन्दै दुविधामा पर्छ। राजले बुवालाई अहिले आफ्नो विवाह हुन नसक्ने बताउँछ। राजको स्वास्थ्य स्थिति दिन प्रतिदिन बिग्रदै जान्छ। राजको बुवाले राजलाई उपचारको लागि अस्पताल लैजानुहुन्छ। राजलाई अस्पतालले भर्ना गरिराख्छ र राजलाई मानसिक चोटको कारण स्वास्थ्यमा समस्या भएको रिपोर्ट निकाल्छ र मानसिक उपचार गर्छ। अस्पतालले राजलाई 15 दिन पश्चात डिस्चार्ज गर्छ। राजलाई मानसिक चोट पर्ला भन्ने डरले राजलाई परिवारबाट विवाहको दबाब दिन छोडिन्छ। राज पहिलो प्रेम मुनालाई दिएकाले अब विवाह गर्दा मुनाको छायाले श्रीमतीलाई प्रेम गर्न छेक्ने र जसको कारण अरूको जिन्दगी बर्बाद हुँदा मुनाको छायालाई हटाएपछि मात्र आफूले विवाह गर्ने निर्णय गर्छ। राजका थुप्रै वर्षहरू बित्दै जान्छन्, तर उसले मुनाको छायालाई आफूबाट हटाउन सक्दैन। छायासँग प्रेम गरि नै रहन्छ। राजलाई घर परिवार, छरछिमेक तथा साथीभाइले विवाह गर्न अनुरोध गर्छन्, तर राजले विवाह गर्दैन। राजलाई एक्लो भन्छन्, तर राज आफू एक्लो नभएर मुनाको छायासँग खेलिरहेको, डुलिरहेको, दिन काटिरहेको अनुभव गर्छ। प्रमोद एक दिन साथीको लहलैमा लागेर रेस्टुरेन्टमा बस्न पुग्छ, जहाँ यौनकर्मीसँगै प्रमोदले रक्सी खान्छ र यौनकर्मीसँगै रात बिताउँछ। प्रमोदलाई रेस्टुरेन्टमा रात बिताउने र नयाँ छायासँग खेलिरहेको, डुलिरहेको र दिन कटाएको अनुभव गर्छ। युवा साहित्यकार वेद प्रकाश कणेल युवराजको लघु उपन्यास छायासँग प्रेम वाचन गर्यौं। उपन्यास वाचनको श्रृङ्खलालाई पनि यही रोक्न चाहन्छु। आगामी हप्ता अर्को नयाँ उपन्यासका साथ तपाईमाझ उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मको लागि प्राविधिक साथी एनबी निर्दोष अनि सुनेर साथ दिने तपाईलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अडियो बुकबाट म प्रस्तुता जीवन पनि बिदा माग्छु। नमस्कार।